हाम्रो सरकार तपाईको स्वस्थ जीवन प्रति कार्यक्रम झण्डुबाम स्वस्थ जीवन brought to you by एक बाम तीन काम झण्डुबाम। नमस्कार, स्वागत छ तपाईलाई हाम्रो कार्यक्रम झण्डु स्वस्थ जीवनमा, जहाँ हामी हरेक हप्ता नयाँ टपिकमा हाम्रो नयाँ गेस्टहरूसँग आउने गर्दछौँ भने आज पनि हामी आइसकेका छौँ, जसलाई प्रायोजन गर्नुभएको छ झण्डु बामले। एक बाम तीन काम, यानि कि एउटै बामले हामीले आफ्नो टाउको दुखाइमा, रुगा मर्गी लाग्दाखेरिमा र यदि हाड जोड्नेहरू दुखिरहेका छन्, जस्तै ढाडहरू घुँडाहरू दुखिरहेको बेलामा पनि हामीलाई लगाउँदाखेरि धेरै सन्चो चाहिँ महसुस गर्न सक्छौँ। र विगतको धेरै वर्षदेखि चाहिँ झण्डु बामले हामीलाई चाहिँ हाम्रो डेली लाइफमा हामीलाई सहयोग गरिरहेको छ। हाम्रो प्रयोगले चाहिँ हाम्रो आराम पाइरहेका छौँ र हाम्रो स्वास्थ्यमा चाहिँ अलिकति टेवा पनि पुर्याइराख्नु भएको छ भने यसलाई अझै बढाउनको लागि भने कार्यक्रम लिएर आएका छौँ हामीले स्वस्थ जीवन भनेर। सो स्वस्थ जीवनमा चाहिँ हामी विशेष त कुरा गर्नेछौँ हेल्थ रिलेटेड, स्वास्थ्य रिलेटेड नै कुराहरू, जसमा चाहिँ हरेक हप्ता हामी कुनै एउटा टपिकमा लिएर चाहिँ त्यो भनेको के हो, यसमा चाहिँ अब यसको बारेमा अझै धेरै जानकारीहरू, उपचार विधिहरू, घरेलु उपचार हुन सक्छन्, औषधि उपचारहरू, र यसबाट कसरी प्रिभेन्सन हुन सकिन्छ यदि रोगको बारेमा छ भने त्यसको बारेमा कुरा गर्छौँ भने विभिन्न अरू चाहिँ हामी कुरा गर्छौँ, जहाँ चाहिँ हामी यो कार्यक्रमलाई एउटा चेतनामूलक, जानकारीमूलक र सूचनामूलक कार्यक्रमको रूपमा चाहिँ लगिरहेका छौँ। र हाम्रो यो कार्यक्रमलाई को बारेमा चाहिँ अझै भन्नुपर्दाखेरि हामी यही दिन यही समयमा आउने गर्दछौँ हरेक हप्ता, र हामी चाहिँ एउटा दुईटा एफएममा मात्र नभइकन चाहिँ हामी नेपालको 9वटा विभिन्न ठाउँहरूको चाहिँ हामी रेडियो मार्फत तपाईँहरूको माझमा आउने गर्दछौँ। जस्तै कि टाइम्स एफएम 90.6 मेगाहर्जबाट काठमाडौँमा, जसबाट चाहिँ हामी काठमाडौँ, ललितपुर, भक्तपुरमा सुन्न सक्छौँ भने तिनौ एफएम 98.2 बुटवल, रेडियो बिन्दास 94.8 वीरगञ्ज, रेडियो टुडे 91 जनकपुर, बीएफएम 91.2 विराटनगर, रेडियो सप्तरङ्गी 101.6 बिर्तामोड, सिनर्जी एफएम 91.6 नारायणगढ, माछापुच्छ्रे एफएम 91 मेगाहर्ज पोखरा र धनगढी एफएम 90.5 मेगाहर्ज धनगढीबाट चाहिँ हामी प्रत्यक्ष रूपमा प्रसारण भइरहेका छौँ। जसैले चाहिँ हामीलाई धेरै मन पराइदिइराख्नु भएको छ हाम्रो कार्यक्रमलाई। यदि तपाईँलाई सल्लाह सुझाव केही दिन मन छ भने पनि तपाईँले झण्डु स्वस्थ जीवन भनेर फेसबुकमा तपाईँले हाम्रो पेजहरू पाउन सक्नुहुन्छ, त्यहाँ पनि कमेन्ट्सहरू, मेसेजेसहरू पनि ड्रप गर्न सक्नुहुन्छ कस्तो लागिरहेको छ भनेर। सो अब चाहिँ कुनै ढिला नगरिकन आज हामी जाउँ आजको टपिकतर्फ, जहाँ चाहिँ हामी विशेष कुरा गर्नेछौँ नेपालमा हाम्रो सोसाइटीमा चाहिँ धेरैजना व्यक्तिहरूलाई देखिरहेको एउटा हेल्थ कन्डिसन भनौँ होइन, एउटा चाहिँ स्थिति रहेको छ जसलाई हामी चाहिँ उच्च रक्तचाप भन्छौँ, जसलाई चाहिँ हामीले हाई ब्लड प्रेसर भन्दा अझै सजिलोसँग बुझिरहेका हुन्छौँ, र यसलाई चाहिँ मेडिकल टर्ममा चाहिँ हाइपर टेन्सन भनेर भनिन्छ। सो यो भनेको के हो, यसबाट हामीलाई कसरी असर गर्छ, यसको चाहिँ हामी कसरी बच्न सक्छौँ, र लागिसक्यो हाइपर टेन्सन उच्च रक्तचाप भयो भने कसरी उपचार गर्ने त, के तरिका रहेछन् त भन्ने बारेमा चाहिँ विस्तृत रूपमा हामी यो 1 घण्टाको बसाइमा कुरा गर्नेछौँ। आज हामीसँग हाइपर टेन्सन या उच्च रक्तचापको बारेमा कुरा गर्नको लागि हाम्रो माझमा हुनुहुन्छ डाक्टर सन्दीपा शर्मा। उहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। सन्दीपाज्यू, हजुरलाई स्वागत छ। हजुर, धन्यवाद। यस, हामीसँग डाक्टर सन्दीपा शर्मा हुनुहुन्छ। उहाँ चाहिँ एज अ मेडिकल अफिसरको रूपमा काम गरिराख्नु भएको छ, तर अझै धेरै जानकारी उहाँको बारेमा लिनको लागि म सन्दीपाज्यूलाई नै रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो बारेमा छुटकरीमा जानकारी दिनुहोस् न प्लिज। हस्, हुन्छ। नमस्कार सबैजनालाई, म डाक्टर सन्दीपा शर्मा हाल शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रमा मेडिकल अफिसरको रूपमा 1 वर्षदेखि कार्यरत छु। र मेरो पढाइको बारेमा भन्नुपर्दा म लुम्बिनी मेडिकल कलेजबाट MBBS पढाइसकेको हुँ, र त्यही कलेजमै, त्यही मेडिकल कलेजमै 1 वर्षको इन्टर्नसिप गरेँ, र त्यस पश्चात नै म यो शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रमा विगत 1 वर्षबाट चाहिँ मेडिकल अफिसरको रूपमा कार्यरत छु।
हजुर एकदमै भनिसकेपछि हाम्रो भरतपुर चितवन एरियामा हुनुहुने साथीहरूले चाहिँ सायद कतिजना पेसेन्ट भएर पनि जानुभएको छ होला हाम्रो शिवनगर हेल्थ पोस्टमा चाहिँ प्राइमरी हेल्थ केयर सेन्टरमा जानुभएको छ होला र हाम्रो त्यो एरियामा पनि एकदम खुसी हुनुहुन्छ होला कि हाम्रो एरियाको डक्टरसँग चाहिँ हामीले इन्टरभ्यू सुन्न पाइरहेका छौँ भनेर। सो एकदमै खुसी लाग्यो हाम्रो काठमाडौँभन्दा बाहिर पनि यति मेहनत गरेर हजुरले काम गरिराख्नु भएको छ। सो सन्दीपज्यूलाई चाहिँ अब आफ्नो बारेमा त भनिदिनु भयो नि, हामी एकदमै खुसी छौँ हजुर आफ्नो समय दिएर यहाँ आउनु भएको छ। सो अब चाहिँ हामी डिरेक्ट प्रश्नतर्फ नै जाउँ होइन। सो मैले अघि त 3टा तरिकाले त भने कि हाइपरटेन्सन उच्च रक्तचाप र हाई ब्लड प्रेसर भनेर त बुझ्यौँ, जुन चाहिँ एकदमै जेनरल रूपमा पनि हामीले सुनिरहेका हुन्छौँ। कतिजना मेरो बुवा आमालाई हजुरआमालाई कतिजना आफै यङ एजमा पनि भइरहेको हुन्छ भने हामी एउटा जेनरल पब्लिकले जसलाई चाहिँ मेडिकल नलेज छैन उहाँहरूले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ होला हाइपरटेन्सन भनेको चाहिँ के हो भनेर सन्दीपज्यू? हजुर यो टपिक चाहिँ कस्तो छ भन्दाखेरि हाइपरटेन्सन वा भनौँ न उच्च रक्तचाप चाहिँ आफैमा एउटा के भन्ने एकदमै भास्ट टपिक पर्यो होइन। र यो रोग पनि अहिले नेपालमा अघि हजुरले भने चाहिँ यो एकदमै बढ्दै गइरहेको छ। जब मान्छेहरूको यो डिजिटलाइजेसन हुँदै गएको छ, मान्छेहरू हिँडुल गर्न कम गरिरहेको बेलामा चाहिँ यो हाइपरटेन्सन भनौँ यो रोग बढ्दै गएको छ। र सामान्य मान्छेमा भन्नुपर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मुटुबाट जुन रगत निस्किन्छ त्यो धमनी हामी आर्ट्री भन्छौँ जुन, त्यो चाहिँ शरीरभरि आर्ट्रीको मार्फत नै पुग्दाखेरि चाहिँ त्यो जुन ब्लड फ्लो हुन्छ रगत गइरहेको हुन्छ त्यसले चाहिँ प्रेसर दिने गर्दछ। र त्यही प्रेसरलाई नै जुन शरीरभित्रको सबै धमनीहरूमा गइरहेको हुन्छ त्यो प्रेसरलाई नै हामीले बाहिर नर्मली हामी जुन हातमा नाप्छौँ एउटा इन्स्ट्रुमेन्टको थ्रु हो, त्यो इन्स्ट्रुमेन्टबाट नाप्नेलाई नै हामी के भनिन्छ भन्दाखेरि ब्लड प्रेसर भनिन्छ है त। अनि अर्को कुरा के भयो भन्दाखेरि सामान्य मानिसहरूमा चाहिँ ब्लड प्रेसर छ भनेर जुन डराउनुहुन्छ वा प्रेसर छ मलाई भन्नुहुन्छ, म के क्लियर गर्न चाहन्छु भन्दाखेरि ब्लड प्रेसर हुनु भनेको नराम्रो भएन। ब्लड प्रेसर भनेको चाहिँ नर्मल्ली पनि सामान्यतः मानिसमा हुने कुरा हो। र यदि ब्लड प्रेसर नर्मल भ्यालुमै भयो जुन चाहिँ हामीले सामान्य नाप्दाखेरि 120 सिस्टोलिक वा माथिदेखि नै भनिन्छ जुन, त्यो चाहिँ 120 मिलिमिटर अफ मर्करी भन्दा कम, र अर्को तल भनिन्छ जुन चाहिँ डायस्टोलिक भन्छौँ हामीले मेडिकल टर्ममा, त्यो चाहिँ 80 भन्दा कम भएसम्म चाहिँ त्यो नर्मल भयो। र यदि हामीले नाप्दाखेरि त्यही 120/80 मिलिमिटर्स अफ मर्करी भन्दा बढी भयो भने त्यसपछि मात्र हामी आत्तिनु पर्यो वा त्यसलाई हामी के भनिन्छ उच्च रक्तचाप भनिन्छ वा हाम्रो मेडिकल टर्म्समा चाहिँ हाइपरटेन्सन भनिन्छ। ओके एकदम सरल तरिकाले तर कस्तो धेरै ज्ञान पाए जस्तो पनि महसुस भयो मलाई चाहिँ। सो हामीले जेनरली बुझ्दाखेरि चाहिँ ब्लड प्रेसर सबैमा हुन्छ, तर यसलाई चाहिँ अब यो धेरै भइदियो जुन चाहिँ हाम्रो डक्टरले भन्नुभयो कि माथिको जुन हामीले हेरिरहेका हुन्छौँ 120 भन्दा सम्म हुनु पर्यो, त्यसले गर्दा नर्मल हुन्छ, र तलको चाहिँ 80 सम्म हुँदाखेरि हामीले चाहिँ नर्मल मानिरहेको हुन्छौँ। त्योभन्दा बढ्दै गयो भने चाहिँ उच्च रक्तचाप पनि धेरै भयो भनेर चाहिँ हामी जेनरल पब्लिकले बुझ्न सक्छौँ होला होइन। सो यसको बारेमा चाहिँ अब अझै बुझ्न खोज्दाखेरि चाहिँ यो हाइपरटेन्सन चाहिँ वा भनौँ यसको बारेमा बुझ्नको लागि वा भनौँ उच्च रक्तचाप मलाई छ छैन वा भनौँ नाप्न घरिघरि गएर क्लिनिकमा गएर हस्पिटलमा गएर वा घरमै पनि हाम्रो सामान नाप्ने सामान छ भने नापिराख्न चाहिँ किन जरुरी छ होला? यसको हुन्छ नि आवश्यकता चाहिँ हामीले त अरू जुन हाम्रो बडीको फङ्सनहरू त त्यति धेरै चेक गरिरहेका हुँदैनौँ भने ब्लड प्रेसर चाहिँ जानकारी पाइराख्नको लागि चाहिँ किन जरुरी छ होला डाक्टर सन्दीपा? हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो सुस्मिताजी। के हुन्छ भन्दाखेरि हाइपरटेन्सन जस्तै हामीले ज्वरो आयो भनिन्छ वा भनौँ न डायरिया भयो भनिन्छ, त्यो रोगहरू कस्तो हुन्छ भन्दाखेरि औषधि खायो भने निको हुन्छ भनौँ न, सर्टेन टाइम पिरियडलाई मात्र हुन्छ, त्यो भनेको 10 दिनलाई हुन्छ वा 14 दिनलाई हुन्छ होइन। तर जुन यो उच्च रक्तचाप छ यो चाहिँ हामीले क्रोनिक भनिन्छ होइन, भनेको यो भइहाल्यो भने यो रोग देखिहाल्यो भने चाहिँ यो लामो समयसम्म हुने सम्भावना एकदमै धेरै हुन्छ है। एउटा कारण त्यो कारणले पनि यो महत्त्वपूर्ण छ। अर्को कारण भनेको के हो भन्दाखेरि यसलाई हामीले 100% भनौँ न प्रिभेन्ट गर्न रोकथाम गर्न त सकिँदैन, तर पनि आफूले आफ्नो लाइफस्टाइलमा आफ्नो दैनिकीमा केही चेन्जेस ल्याउन सकियो, राम्रो केही परिवर्तनहरू गर्न सकियो भने यसलाई चाहिँ रोक्न पनि सकिन्छ। तर यदि
आफूले केही समयमा ख्याल गरिएन वा समयमा वास्ता गरिएन, भनेको मानिएन, डाक्टरहरूको सल्लाह अनुसार चाहिँ मानिएन भने यसको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ज्यानमा एक त यो हाइपरटेन्सन आफैमा रोग भइहाल्यो, त्यो मात्र नभएर चाहिँ के हुन्छ भन्दाखेरि यसले शरीरमा हाम्रो मस्तिष्कदेखि खुट्टासम्म नै असर गर्ने भएकोले सबभन्दा यो कारण चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ बुझ्न र यसलाई भने अनुसार डाक्टरको सल्लाह अनुसार चेक गराइराख्न र औषधि खान यदि लागिहालेमा चाहिँ औषधि खान जरुरत छ। जस्तै भनौँ यसले चाहिँ के गराउन सक्छ भन्दाखेरि लामो समयसम्म उच्च बढ्यो, एकदमै धेरै बढ्दै गयो भने चाहिँ दिमागमा मस्तिष्कघातदेखि लिएर हृदयघातदेखि लिएर जुन चाहिँ अझै पनि म पछि कुरा गर्दै जाउँला त्यो सबै कुराहरू कम्प्लिकेसन्सहरू निम्त्याउन सक्छ। त्यही भएर समयमा नै बुझेर समयमा नै रेगुलर चेकअप गराएर चाहिँ यो रोगको बारेमा आफूले धेरै बुझेर अगाडि नै बुझेर चाहिँ केयरफुल हुन एकदमै अत्यन्त आवश्यक छ। हजुर, एकदमै हामीले सुनेका पनि छौँ कतिवटा हाम्रो कम्युनिटीमा सोसाइटीमा कि ब्लड प्रेसर भएपछि एक्कासी ढल्नु भयो, ढलिसकेपछि चाहिँ कि त दिमागमा हान्यो कि मुटुमा हान्यो, कता कता चाहिँ हान्यो रे हाई ब्लड प्रेसरले भन्ने कुरा पनि सुन्यो, किन रहेछ भन्ने कुरा चाहिँ बिस्तारै बुझिरहेको छौँ जस्तो लागिरहेको छ। हाम्रो लिसनर्सहरूले पनि सुनिराख्नु भएको छ होला। सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु झन्डु स्वस्थ जीवनमा। हामी नेपालको 9वटा विभिन्न एफएमहरूमा हामी आइरहेका छौँ भने हामी चाहिँ आज कुरा गरिरहेका छौँ हाइपरटेन्सन यानि कि उच्च रक्तचापको बारेमा र यसको व्यवस्थापन म्यानेजमेन्ट चाहिँ कसरी गर्न सकिन्छ त, यसले के असर गर्ला यो भनेको के हो भन्ने बारेमा आज हामी कुरा गरिरहेका छौँ। हामीले विस्तृत रूपमा चाहिँ हामीले सामान्य ल्याङ्ग्वेजमा सामान्य भाषामा चाहिँ हाई ब्लड प्रेसर भने के रहेछ भन्ने कुरा बुझ्यौँ भने सँगसँगै चाहिँ यसको यो नापिराख्न होइन यसको चाहिँ जाँच गरिराख्न किन जरुरी रहेछ भन्ने कुरा पनि हाम्रो गेस्टले भन्नुभएको छ। र यस हामीसँग आज हुनुहुन्छ शिवनगर प्राइमरी हेल्थ केयर सेन्टरमा भरतपुर चितवनमा कार्यरत डाक्टर सन्दीपा शर्मा। उहाँले चाहिँ हामीलाई एकदम सरल तरिकाले कुराहरू बुझाइराख्नु भएको छ हाइपरटेन्सनको बारेमा। सो म ब्याक टु प्रश्न नै जान चाहन्छु। सो सन्दीपाजी, मैले अर्को के पनि प्रश्न जोड्न चाहेँ यहाँ भन्दाखेरि चाहिँ हामीले अब यसको जाँच गरिराख्नु भनेर त बुझ्यौँ, अब नर्मल छ भने त ठिक छ होइन, तर अब हाई छ भने चाहिँ हामीलाई कतिचोटि चाहिँ के प्रश्न पनि आउँछ भन्दाखेरि किन हाई भयो त, मैले के गरेँ वा मैले के खाएँ वा मैले के खाइनँ के गरिनँ भन्ने कुरा चाहिँ हामीलाई अलिकति खेलिरहेको हुन्छ नि त, मलाई रोग लाग्यो चाहिँ किन भन्ने कुरा हुन्छ। सो यो उच्च रक्तचाप लाग्नुको मुख्य कारणहरू चाहिँ के हुन सक्ला नि त हाम्रो लाइफमा हामीले गरिरहेको कुरामा सन्दीपाजी? कस्तो हुन्छ भन्दाखेरि हाइपरटेन्सन चाहिँ कम्प्लिटली हजुरले भने चाहिँ मैले यो खाएर भयो कि यो गरेर भयो कि भन्ने नै हुन्छ नि, 100% आफूमै मात्र नै डिपेन्ड चाहिँ हुँदैन होइन। जस्तै के हुन्छ भन्दाखेरि यो जस्तै हाइपरटेन्सन भयो वा मधुमेह भयो, यस्ता रोगहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनेटिक भनौँ न, हाम्रो जिनमा वा हाम्रो परिवारको हिस्ट्री के छ भनेर त्यसमा पनि डिपेन्ड गर्छ है। पहिलो कुरो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ एउटा कुरा त्यो हो, यदि जस्तै अब हाम्रो कुनै पनि परिवारमा आफ्नो बुबा वा आमालाई छ भने चाहिँ छोराछोरीलाई हुने चान्स चाहिँ त्यो रिस्क चाहिँ दोब्बर हुन्छ, लगभग दोब्बर हुन्छ भनेर भनिन्छ है। एउटा चाहिँ त्यो भएको जुन चाहिँ हामीले अभोइड गर्न सकिँदैन है, अनअभोइडेबल भन्नु त्यसमा पर्छ त्यो। अर्को भनेको उमेर बढ्दै जाँदाखेरि चाहिँ जब मान्छे 35 वा 40 वर्ष गर्दै जान्छ त्यसपछि उसको रक्तनलीहरू उसको धमनीहरू चाहिँ अलिकति स्टिफ हुँदै जान्छ, कडा हुँदै जान्छ। त्यसले गर्दाखेरि पनि प्रेसर चाहिँ नर्मल प्रेसर रेन्ज आफै बढ्दै जान्छ है। यो कुरा भयो जुन चाहिँ हामी सामान्य मानिसहरू वा कोही पनि मानिसले इभन हामी डक्टरले नै पनि अभोइड गर्न सकिँदैन, यो भनेको जसरी पनि हुने कुरा भयो है। तर कतिपय कारणहरू छन् जुन चाहिँ मैले गरेर वा हजुरले गरेर वा सामान्यतः सबै मानिसले गरेर चाहिँ यस रोगलाई रोकथाम गर्न सकिन्छ है त। त्यो कुराहरूमा चाहिँ के पर्छ त म भन्न गइरहेको छु। अब कस्तो हुन्छ भन्दाखेरि मानिसहरू हामी सामान्य मानिसहरूमा आजकल के भएको छ, मैले अघि पनि भनेको थिएँ सबै कामहरू डिजिटलाइजेसन हुँदै गएको छ। फिजिकल एक्टिभिटी हिँडडुलहरू कम गर्नुहुन्छ, सबै एउटा मलमा जानुहुन्छ, सपिङ गर्नुहुन्छ, यताउता धेरै हिँडिँदैन। त्यो कारणले गर्दाखेरि सबभन्दा एउटा मेन भनौँ न अहिले हामीले अभोइड गर्न सकिने तर अहिलेको लागि चाहिँ कारण बन्न पुगेको भनेको एउटा फिजिकल एक्टिभिटी हिँडडुल वा व्यायाम कम भएर है त। अर्को भनेको के हुन्छ भन्दाखेरि मानिसहरू
युथहरूमा अहिले चाहिँ मादक पदार्थको सेवन गर्ने, रक्सीहरू खाने, चुरोट रक्सी धेरै खाने मात्रा बढिरहेको छ। एउटा मुख्य कारण भनेको चुरोट रक्सी वा मादक पदार्थ सेवन हो। अर्को भनेको नुनको मात्रा चाहिँ धेरै भयो भने है त। अब कस्तो हुन्छ भन्दाखेरि ब्लड प्रेसरको लागि चाहिँ नुनको मात्रा डाइरेक्टली रिलेटेड हुन्छ। जस्तै नुन जति धेरै खायो त्यही अनुसार नै शरीरमा पानीको मात्रा बढ्दै जान्छ। पानी र नुनको मात्रा कम्बिनेसन बढेपछि चाहिँ हाम्रो शरीरमा ब्लड प्रेसर पनि बढ्दै जान्छ। त्यही भएर धेरै नुन खानु चाहिने भन्दा बढी मात्रामा नुन खानु पनि अर्को यसको कारक भयो। र अर्को भनेको कस्तो हुन्छ भन्दाखेरि हामीले जुन डाक्टरको सल्लाह बिना नै वा डाक्टरलाई नभनिकन सामान्यतः किनेर औषधि खाइन्छ, त्यही औषधिहरू पनि धेरै मात्रामा चाहिने भन्दा बढी डोजमा भयो भने त्यसले पनि उच्च रक्तचाप गराउन सक्छ। जस्तै के हुन्छ भने परिवार नियोजनको चक्कीहरू भयो, दुखाइ कम गर्ने औषधिहरू हामी खान्छौँ। यो औषधिहरू पनि सामान्य मात्रामा खायो भने त केही हुँदैन, तर लामो समयसम्म खाँदाखेरि चाहिँ यसले पनि उच्च रक्तचाप गराउन सक्छ। र अन्तिममा थाइरोइडको रोगहरू र अर्को मृगौलाको रोगहरू, यो दुईटा रोग चाहिँ अर्को प्रमुख कारणमा पर्दछन्। आज हामीसँग हाइपरटेन्सन या उच्च रक्तचापको बारेमा कुरा गर्नको लागि हाम्रो माझमा हुनुहुन्छ डाक्टर सन्दीपा शर्मा। सन्दीपाज्यू, एकदमै इन्साइटफुल हाम्रो डिस्कसन भइरहेको छ। सो कारणहरू हाइपरटेन्सनमा चाहिँ हामीले बुझेसम्म दुईटा प्रकारका हुँदो रहेछन्। एउटा चाहिँ अभोइड गर्न सकिने र एउटा अभोइड गर्न नसकिने। सायद हाम्रो पछि मैले चाहिँ हामी प्रिभेन्सन जब चाहिँ यो रोकथामको कुरा हुँदाखेरि सायद यो अभोइड गर्न सकिने कुराहरू फेरि दोहोरिन सक्लान् या अझै थप पनि हुन सक्लान् होइन। तर मलाई चाहिँ एकदमै राम्रो लागेको कुरा चाहिँ हुन्छ नि, हाम्रो खानपिन, हाम्रो यो बसाइको कुराहरू जुन आएको थियो त्यो एकदमै रेलिभेन्ट पनि लाग्यो। सायद त्यसले गर्दा नै होला मोटोपन चाहिँ बढ्दै गइसकेपछि हाम्रो प्रेसरको पनि एकदमै धेरै केसेसहरू पनि पाइरहेको र हाम्रो कुराहरू पनि धेरै सुनिरहेको भएर पनि आज हामीले यहाँ कुरा गरिरहेका छौँ होइन। सो यो सँगसँगै चाहिँ मैले अब अर्को कुरा पनि के प्रश्न जोड्न चाहेँ सन्दीपाजीलाई भन्दाखेरि चाहिँ हामीले अब कारण त बुझ्यौँ होइन, उच्च रक्तचापमा किन हुँदो रहेछ भन्ने कुराहरू त बुझ्यौँ। अब भयो भने चाहिँ हुन त अघि पनि अलिकति कुरा चाहिँ आएको छ कि असरहरू चाहिँ के देखिन्छन् त। एउटा भनौँ एउटा कुरा हुनसक्ला लक्षणका कुराहरू, हामीले के भयो भने चाहिँ हामीलाई हाइपरटेन्सन भएको होला भन्ने सकिन्छ भने। अर्को चाहिँ पहिला कुरा गरौँ लक्षणका, जस्तै केही लक्षणहरू देखिन्छन् या नापिसकेपछि मात्र थाहा हुन्छ होला हामीलाई चाहिँ हाइपरटेन्सन भएको छ भनेर। सन्दीपाजी हजुर, यो कस्तो भन्दाखेरि म हुन्छ नि क्लिनिकल्ली प्र्याक्टिस गर्दा पनि बिरामीहरू आएर सोधिराख्ने प्रश्न हो यो होइन। कस्तो हुन्छ भन्दाखेरि हाइपरटेन्सन ब्लड प्रेसर सामान्यतः चाहिँ कस्तो हुन्छ, एकदमै धेरै बढ्यो। जस्तै मैले अघि पनि भने 120 भन्दा चाहिँ हामीले नर्मल भनिन्छ भने अब 140 भन्दा माथि होइन 140/100 भन्दा माथि पुग्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसको प्रेसर बढ्न थाल्यो, अब शरीरमा चेन्जेसहरू आउन थाल्छ। तर सबै बिरामीहरूमा वा सबै मानिसमा चाहिँ 140/80 पुग्दैमा वा 120/80 भन्दा माथि हुँदैमा नै चेन्जेस देखिन्छ, सबैलाई लक्षणहरू देखिन्छ भन्ने हुँदैन। तर 81 बढ्यो भनौँ 180 पुग्यो 200सम्म पुग्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि झ्याप लक्षणहरू देखिन सक्छ। भनौँ न हामी जुनलाई चाहिँ वार्निङ साइन्सहरू भनिन्छ होइन, त्यो भयो भने चाहिँ मान्छे बिरामी तुरुन्त अस्पताल गइहाल्नु पर्यो वा नजिकको स्वास्थ्य चौकीमा गइहाल्नु पर्यो। त्यो लक्षणहरूमा के पर्छ भन्दाखेरि टाउको दुख्ने, टाउको भारी हुने, रिङ्गाटा लाग्ने, आँखाको आफ्नो हेराइहरू कमिलो हुँदै जाने, छाती दुख्ने र यो पिसाबको कहिलेकाहीँ धेरै नै प्रेसर बढ्यो भने चाहिँ किडनीमा पनि समस्या ल्याउने भएकोले पिसाबको मात्रा पनि कम हुँदै जाने। र हामीले यतिलाई चाहिँ लक्षणहरू वा वार्निङ साइन्स भनेर भन्न मिल्छ भने, तर भन्नको मतलब के होइन कि
यो लक्षण देखिँदैनमा वा नदेखिएमा चाहिँ मेरो प्रेसर चाहिँ नर्मल नै छ भनेर घरमा बस्नु चाहिँ भएन। तर यदि यो लक्षण देखियो भने चाहिँ तुरुन्त अस्पताल जानु पर्यो र यदि यो लक्षण देखिएको छैन, आफूले आफ्नो दैनिकी हुन्छ नि क्रियाकलापहरू राम्रैसँग गर्न सकिएको छ भने पनि बेला बेलामा चाहिँ आफ्नो ब्लड प्रेसर चेक गराइरहनु पर्यो। किनभने ब्लड प्रेसर बढ्दैमा सबैमा लक्षण देखिन्छ भन्ने चाहिँ हुँदैन। यो कुरा चाहिँ सबैले बुझ्नु पर्यो। ओके, सो एकदमै लक्षणहरूमा चाहिँ धेरै नौला चिजहरू पनि पाएँ कि इभन हाम्रो युरिनेसन होइन, पिसाब पनि कम हुन जाने रहेछ। यो त हामीले कहिले पनि सायद त्यतातिर सोचाइ नै जाँदैन होला हामी जसलाई चाहिँ अलिकति यो बारेमा थाहा छैन, हामीलाई चाहिँ थाहा भयो कि यस्तो कुराहरू पनि हुने रहेछ भनेर होइन। सो यो सँगसँगै चाहिँ अघि हाम्रो कुरा आए जस्तै अब लक्षणहरू चाहिँ देखियो। अब यो हाइपरटेन्सनको कारणले, उच्च रक्तचापको कारणले चाहिँ हामीमा कस्तो असरहरू पनि पर्दा रहेछन्, जुन चाहिँ इम्प्याक्ट, नेगेटिभ इम्प्याक्टहरू चाहिँ हाम्रो असर चाहिँ जस्तै कम्प्लिकेसन भनौँ वा इफेक्टहरू चाहिँ हामीले के पाउन सक्छौँ होला हाम्रो बडीमा? हजुर, अब हामीले इफेक्ट भन्नुपर्दाखेरि चाहिँ इफेक्टलाई कसरी भन्न सकिन्छ भन्दाखेरि एउटा सामान्यतः त एउटा हेल्थ इफेक्ट्स हुन सक्यो होइन। हाम्रो शरीरमा चाहिँ के कम्प्लिकेसन वा के असरहरू ल्याउन सक्छ भनेर हुने भयो। अर्को भनेको चाहिँ इकोनोमिकल इफेक्ट्सहरू, आर्थिक स्थितिमा पनि मान्छेलाई रोग लागिसकेपछि चाहिँ आर्थिक स्थितिमा पनि इफेक्ट देखिन सक्छ है त। एउटा के हुन सक्यो भन्दाखेरि इकोनोमिकलमा सुरुमै भनिहालौँ, जस्तै मान्छे कुनै पनि मानिस बिरामी भएको छैन, उसले आफ्नो क्रियाकलाप राम्रोसँग गर्छ, कमाइ खान सक्छ भन्दा बित्तिकै उसको के भयो भन्दाखेरि पैसा जोगियो। तर यदि उसले पैसा जोगाउन सक्यो र कमाउन सक्यो है त, तर यदि उस मान्छेमा रोग लाग्यो, हाइपरटेन्सनै भनौँ वा कुनै पनि रोग लाग्यो भने उसले आफ्नो नियमित कामहरू गर्न सक्ने भएन, त्यताबाट पैसा घाटा लागिहाल्यो भने अर्कोतिर उसले दिनहुँ, अब यो प्रेसरहरूको त औषधि के हुन्छ, लगभग दिनहुँ नै खानुपर्ने हुन्छ। त्यो भएपछि उसले औषधिमा पनि पैसा खर्च गर्नु पर्यो भनेको उल्टै लस भयो है त। यो भनेको चाहिँ हाम्रो इकोनोमिकल साइडमा भयो। अब एज अ डक्टर भन्नुपर्दाखेरि चाहिँ हेल्थ इफेक्ट्सहरू चाहिँ के हुन्छ भन्दा मैले अघि भने चाहिँ टाउकोदेखि खुट्टासम्म नै असर गर्छ भन्दा नै फरक पनि पर्दैन है। अब यो सामान्यतः प्रेसर बढ्दैमा यो देखिहाल्छ भनेर डराउनु पर्ने त होइन, तर यदि प्रेसर बढ्यो भने यो हुन सक्छ भनेर चाहिँ त्यो सबै मानिसहरूमा चाहिँ ख्याल पुर्याउनु पर्यो। तीमध्येमा हामीले टार्गेट अर्गन्स अफ हाइपरटेन्सन नै भन्छौँ है। त्यो भनेको कस्तो भन्दाखेरि प्रेसरले चाहिँ कुन हाम्रो शरीरको अङ्गहरूमा चाहिँ टार्गेट गर्छ त। एक नम्बरमा माथिदेखि तलसम्म जाँदाखेरि एक नम्बरमा पर्छ ब्रेन है। ब्रेनमा के गर्न सक्यो भन्दाखेरि हामीले जुन स्ट्रोक भन्छौँ सामान्य भाषामा, मस्तिष्क घात, अघि हजुरले भन्नुभएको थियो यो मान्छे ढल्यो वा यो मान्छेलाई प्यारालाइसिस भयो जुन भनिन्छ, प्यारालाइसिसको एउटा कारण भनेको चाहिँ हाइपरटेन्सन भयो। अर्को इम्प्याक्ट भनेको के देखिन सक्छ भन्दाखेरि आँखामा देखिन सक्छ, जुनलाई हामी चाहिँ रेटाइनोप्याथी भनिन्छ। आँखामा लामो समयसम्म प्रेसर बढ्दै गएपछि चाहिँ आँखामा चेन्जेसहरू आउन थाल्छ, आफ्नो यो भिजन चाहिँ कम हुँदै जान्छ। अर्को भनेको मुटुले बिस्तारै काम गर्न छोड्ने वा मुटुको हामी जुन हार्ट एट्याक भन्छौँ सामान्यतः, हार्ट एट्याकहरू देखिन सक्छ। अर्को भनेको अघि भने चाहिँ किडनीमा पनि असर देखिन सक्छ, लामो समयसम्म भयो भने डायलाइसिसहरू गर्नुपर्ने हुनसक्छ वा अरू पनि समस्या देखिन सक्छ। सो हाम्रो यो चाहिँ हामीले इफेक्ट्सहरू चाहिँ देख्यौँ होइन। यसमा चाहिँ हाम्रो इकोनोमिकलको कुराहरू पनि गर्नुभयो सन्दीपजीले चाहिँ, जुन चाहिँ सायद बिरले कुनै पनि हामी मेडिकल पर्सनले कुरा गर्छौँ होला, हामी धेरै याद गरिरहेका हुँदैनौँ, तर पहिले कुरा पनि एकदमै जोड दिनुभयो कि एउटा कमाउने मान्छे नै बिरामी भयो या घर परिवारको कोही पनि बिरामी भयो भने चाहिँ कतिसम्म चाहिँ हामीलाई आर्थिक रूपमा पनि समस्या पर्न सक्छ, जुन चाहिँ एउटा रोगलाई चाहिँ हामीले हेल्थ चेक गऱ्यौँ भने वा राम्रो समयमा हामीले यसको चाहिँ ख्याल राखेनौँ भनेदेखि नै असर पनि हो। र विभिन्न टाउकोदेखि खुट्टासम्मको कुराहरू पनि हामीले मजाले बुझिसकेका छौँ। लिस्ट गर्दै नै भनिदिनु भएको छ हाम्रो गेस्टले।
सो यस सबैजनालाई हामी छौँ झन्डु स्वस्थ जीवनमा प्रायोजन गर्नुभएको छ झन्डु बामले एक पाम 3 काम। हामीलाई टाउको दुख्दाखेरि, रुगा मर्गी लाग्दाखेरि या हाम्रो हार्ट जोनी दुख्दाखेरि हामीले लगाएर न्यानो भएर, अहिले त जाडो पनि छ अलिअलि, सो न्यानो भएर बस्दाखेरि निकै हामीले आराम पनि पाइरहेका हुन्छौँ। र हामी चाहिँ यस कार्यक्रम झन्डु स्वस्थ जीवनमा सूचनामूलकलाई चाहिँ हामी एउटा सूचनामूलक, जानकारीमूलक र चेतनामूलक कार्यक्रमको रूपमा चाहिँ ल्याइरहेका छौँ, जहाँ चाहिँ हामी हरेक हप्ता यही दिन यही समयमा आउने गर्दछौँ र हरेक हप्ता एउटा नयाँ टपिकमा नयाँ गेस्टको साथमा आउनेछौँ। भने आज हाम्रो माझमा हुनुहुन्छ डाक्टर सन्दीपा शर्मा, जो चाहिँ अहिले भरतपुर चितवनमा कार्यरत हुनुहुन्छ र हामी उहाँसँग चाहिँ हाइपरटेन्सन यानि कि उच्च रक्तचाप र यसको व्यवस्थापन के हो त भन्ने बारेमा कुरा गरिरहेका छौँ। सन्दीपाजीलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हामी कार्यक्रममा। र अब चाहिँ हामी जान्छौँ अगाडि, अलिकति हुन्छ नि, अब हामीले यसको असर पनि बुझ्यौँ, लक्षण पनि बुझ्यौँ, के हो भन्ने बारेमा पनि बुझ्यौँ भने अब चाहिँ हरेक रोगलाई चाहिँ केही न केही तरिकाले रोक्न सकिन्छ, यसको रोकथाम चाहिँ छ, जसलाई चाहिँ हामीले प्रिभेन्सन पनि भन्छौँ, त्यो चाहिँ छ भनेर भनिन्छ। भने हाइपरटेन्सनको यो हाम्रो हाई ब्लड प्रेसरको प्रिभेन्टिभ मेजर्सहरू, यसलाई रोक्न सक्ने केही उपाय, केही तरिकाहरू छन् कि छैनन् होला डाक्टर सन्दीपा? हजुर, पक्कै पनि छन् है। अघि मैले जुन जुन कारणहरू भने, जुनलाई चाहिँ हामीले अभोइड गर्न सकिन्छ भनेर अभोइडेबल कारणहरूको लिस्टमा राखेको थिएँ, त्यो कुराहरू चाहिँ हामीले सबै बेलैमा त्यो कुराहरूलाई अभोइड गर्न खोज्यो वा बेलैमा त्यो रुलहरूलाई फलो गर्न सकियो भने चाहिँ केही मात्रामा चाहिँ 100% त म भन्न सक्दिनँ, केही मात्रामा चाहिँ यो हाइपरटेन्सनलाई हामीले रोक्न सकिन्छ, आफूलाई लाग्नबाट बचाउन सकिन्छ। ती मध्ये चाहिँ मुख्य कारणहरू जुन चाहिँ एकदमै इम्पोर्टेन्ट कारणहरू छन् त्यो म सेयर गर्न गइरहेको छु र मैले जुन चाहिँ बिरामीहरूलाई पनि सामान्यतः अलमोस्ट डेली भनिरहेको हुन्छु। एक्सर्साइज है पहिलो कुरा भनेको चाहिँ एक्सर्साइज अर्थात् व्यायाम भनौँ, लगभग मोडरेट अमाउन्टमा, जस्तै धेरै आफूलाई धेरै गाह्रो हुने गरेर पनि होइन, ठिक्कको मात्रामा एक्सर्साइज गर्नु पर्यो, जुन चाहिँ लगभग दिनको 30 मिनट जति, हप्तामा 5 दिन गर्नु पर्यो है त। अर्को भनेको चाहिँ नुनको मात्रा कम, अघि जस्तै भनेको थिएँ मैले, नुनको मात्रा धेरै भयो भने प्रेसर बढ्न सक्छ भनेर, त्यसको लागि चाहिँ नुनको मात्रा लगभग भनौँ न दिनमा 3-4 ग्राम भन्दा चाहिँ कम गर्नु पर्यो। अर्को भनेको कारण अघि हजुरले भन्नुभएको थियो, जुन चाहिँ मैले छुटाएको थिएँ। अनि अर्को जुन कुरालाई चाहिँ हामीले प्रिभेन्ट गर्न सकिन्छ त्यो भनेको चाहिँ ओबेसिटी भयो, जुन कुरा अघि हजुरले उठाउनु भएको थियो, मैले छुटाएको रहेछु। अहिले त्यही हिडुल कम भएको कारण वा व्यायामहरू कम भएको कारण चाहिँ मान्छेहरूको मोटोपन बढ्दै गएको छ, हामी बडी मास इन्डेक्समा जुन हिसाब गर्छौँ होइन त्यो बढ्दै गएको छ। त्यस कारण पनि हाइपरटेन्सन एकदमै देखिने गर्छ। त्यही भएर एक्सर्साइज गरेर वा अरू खानाहरू कम गरेर डायट मेन्टेन गरेर चाहिँ हामीले आफ्नो मोटोपन घटाउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ प्रेसरलाई, आफ्नो ब्लड प्रेसरलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ। अर्को कारण जुन चाहिँ मैले अघि भनेको थिएँ, मादक पदार्थको सेवन, त्यो सकेसम्म त अभोइड नै गर्नु पर्यो होइन। मादक पदार्थको सेवन यदि नियमित खानुहुन्छ वा प्रयोग गर्नुहुन्छ भने बिस्तारै घटाउँदै जानु पर्यो। एकैचोटि घटाउन त गाह्रो नै हुन्छ, बिस्तारै घटाएर चाहिँ त्यसलाई 0 लेभलमा ल्याउनु पर्यो। यो भयो। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो जुन हामी खान्छौँ सामान्य यो स्विटन बेभरेजहरू जस्तै कोकहरू खाइन्छ, एउटा नै नाम नभनौँ होइन, जस्तै सोडाहरू खाइन्छ हामी, वा कुनै पनि कुराहरू गुलियो मात्रामा धेरै भएको कुराहरू जुन चाहिँ जङ्क फुडहरू त्यो कम गर्नु पर्यो र हरियो फलफुल तथा यो सागसब्जी माछाहरू आफ्नो डायट मेन्टेन गरेर त्यो खानु पर्यो। यति गर्ने। र अर्को भनेको चाहिँ मुख्य कुरा भनेको यो चाहिँ सबै रोगको लागि भयो है, र यो प्रेसरकै लागि भनेर अर्को मेथड भनेको चाहिँ बिपी, आफ्नो ब्लड प्रेसर नियमित रूपमा नाप्नु पर्यो। यति गर्दा गरेपछि चाहिँ आफूले 100% रोक्न नसके पनि केही मात्रामा चाहिँ आफ्नो ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सकिन्छ। ओके हजुर, एकदमै टु द पोइन्ट पनि भन्नुभएको छ हामीलाई कि इभन एकदमै इन्ट्रेस्टिङ भइरहेको छ आजको हाम्रो यो बसाइ चाहिँ। र हामीले चाहिँ बुझ्यौँ कि प्रिभेन्टिभ मेजर्स यानि कि रोकथामका उपायहरू पनि धेरै रहेछन् भन्ने कुरा चाहिँ बुझ्यो कि यो चाहिँ हाइपरटेन्सनलाई हामीले रोक्न सक्ने रहेछौँ भन्ने कुराहरू बुझ्यौँ।
आज हामीसँग हाइपरटेन्सन या उच्च रक्तचापको बारेमा कुरा गर्नको लागि हाम्रो माझमा हुनुहुन्छ डाक्टर सन्दीपा शर्मा। सन्दीपाज्यू, एकदमै इन्ट्रेस्टिङ भइरहेको छ आजको हाम्रो यो बसाइ चाहिँ, र हामीले चाहिँ बुझ्यौँ कि प्रिभेन्टिभ मेजर्स यानि कि रोकथामका उपायहरू पनि धेरै रहेछन् भन्ने कुरा चाहिँ बुझ्यो कि यो चाहिँ हाइपरटेन्सनलाई हामीले रोक्न सक्ने रहेछौँ भन्ने कुराहरू बुझ्यौँ होइन। सो यो सँगसँगै चाहिँ अब रोकथाम त गरियो, अब रोकथाम गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ हामीलाई लागिरहेको पनि हुनसक्छ विभिन्न कारणहरूले होइन, जुन हाम्रो अगाडि कुरा गरे जस्तै। अब चाहिँ यो म्यानेजमेन्ट, यसको व्यवस्थापनको बारेमा पनि हामी कुरा गरिहालौँ न सँगसँगै, सो द्याट हामीलाई चाहिँ अलिकति बुझ्नलाई पनि सजिलो हुन्छ होला कि बच्न त बच्यौँ, बस्दा बस्दै पनि भयो भने चाहिँ अब हामीले म्यानेजमेन्ट चाहिँ कसरी गर्न सकिन्छ होला। यसका अब विभिन्न तरिकाहरू छन् कि या औषधि मात्रै खानुपर्छ कि वा घरेलु उपचारले नै केही हुन्छ कि कस्ता व्यवस्थापनहरू गर्न सकिन्छ होला सन्दीपज्यू? हजुर, अब लाग्न त लाग्यो, आफूले ट्राई गरियो, कतिपयले ट्राई गरियो होला, कसैले गरिएन होला। अब रोग त लाग्यो, अब रोग लागिसकेपछि चाहिँ अब मैले यो गरेको भए हुन्थ्यो वा ऊ गरेको भए हुन्थ्यो भनेर मात्र त भएन। अब कस्तो भन्दाखेरि अब नेक्स्ट स्टेप भनेको चाहिँ लाग्ने त लाग्यो, तर आफ्नो बिपीलाई चाहिँ, आफ्नो ब्लड प्रेसरलाई चाहिँ नर्मल रेन्जमा चाहिँ राख्नलाई सकेसम्म ट्राई गर्नुपर्छ। त्यसको लागि चाहिँ अघि जुन कुराले प्रिभेन्ट गर्न सकिन्छ भने थियो त्यो कुराहरू त सधैँ नै मेन्टेन गरिराख्नु पर्यो। ब्लड प्रेसर नर्मल भए पनि वा हाई भए पनि त्यो कुराहरू मेन्टेन गरिराख्नु पर्यो। अब त्यो बाहेक फर्दर म्यानेजमेन्ट चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा त मेडिकल म्यानेजमेन्टै भइहाल्यो, जुन चाहिँ मेडिकल म्यानेजमेन्ट पनि आफ्नो नजिकैको स्वास्थ्य चौकी वा हस्पिटल गएर आफ्नो ब्लड प्रेसर नाप्न लगाएर त्यसपछि उहाँहरूको सल्लाह बमोजिम तपाईँको जाँचहरू सबै गरेर त्यही अनुसार औषधि सुरु गर्नु पर्यो। अब अरू भनेको घरेलु मेथडहरू हुन्छ, जस्तै करेलाको जुस खाएर भन्नुहुन्छ वा कुनै अरू सामान्य सबै कुरा त अब घरेलु मेथड त मलाई पनि त्यति धेरै आइडिया चाहिँ छैन, तर घरमा जुन कुराले हुन्छ जस्तो लाग्छ त्यो कुराहरू चाहिँ आफूले इनिसियल स्टेजमा चाहिँ त्यो ट्राई गर्न सकिन्छ। तर यदि प्रेसर बढ्दै गयो भने त्यो घरेलु उपाय मात्र नगरेर चाहिँ एकचोटि डक्टरको सल्लाह लिनु पर्यो। अर्को भनेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अघि मैले भनेको जुन वार्निङ साइनहरू भनेको थिएँ, टाउको दुख्ने, छाती दुख्ने वा आफ्नो कुनै भाग, आफ्नो ज्यानको दाहिने वा देब्रे भागहरू अलिकति कम चले जस्तो लाग्ने, मुख बाङ्गिने, यस्ता कुराहरू केही पनि देखिन थाल्यो भने चाहिँ प्रेसर अलि धेरै भएर आफ्नो कुनै अङ्गमा हानेको हो कि भनेर त्यो चाहिँ आफूले ख्याल गराउनु पर्यो अनि नजिकको डाक्टरलाई, नजिकको कुनै अस्पतालमा गएर चेकअप गराउनु पर्यो। यदि त्यो भएको छैन भने पनि प्रेसर चाहिँ आफूले घरमा हुन्छ वा घर वरपर कोही आफ्नो भनौँ न स्वास्थ्य पर्सन हुन्छ, कुनै हेल्थ पर्सनल हुनुहुन्छ, उहाँहरूसँग नपाउनु पर्यो। आफ्नो चाहिँ ब्लड प्रेसर आफू रोगी भए पनि नभए पनि ब्लड प्रेसर चाहिँ टाइमले नापिराख्नु पर्यो र आफूले खाइरहेको औषधि चाहिँ जुन डक्टरले दिनुभएको हुन्छ त्यो औषधि नियमित रूपमा उहाँको सल्लाह अनुसार खानु पर्यो र उहाँको सल्लाह अनुसार चाहिँ अरू सबै कुरा फलो गर्दै जानु पर्यो र टाइमली इन्टरभेन्सन गर्नु पर्यो। यति गर्यो भने चाहिँ प्रेसरले अब मलाई ओहो प्रेसर लाग्यो, प्रेसर भयो भनेर मात्र आत्तिनु चाहिँ पर्दैन। आफू सबैले फलो गर्यो, सबै कुरा फलो गर्यो भने चाहिँ यसलाई आफ्नो ब्लड प्रेसरलाई चाहिँ नर्मल रेन्जमा राखेर चाहिँ स्वस्थ जीवन चाहिँ जिउन सकिन्छ। हजुर, एकदमै सरल तरिकाले भनिदिनु भएको छ हाम्रो विभिन्न तरिकाहरू होइन। सो यो कुरा अलिकति रिभाइज गर्नुभन्दा अगाडि ठ्याक्क औषधिको कुरा निस्किँदाखेरि मलाई एउटा पनि हाम्रो धेरै प्रश्नहरू आइरहेका हुन्छन् कि यो प्रेसरको पनि औषधि, अरू औषधि पनि हुन्छ, मान्छेहरूले प्रायः जस्तो औषधि खान डराइरहेका हुन्छौँ होइन। अझै मानसिक स्वास्थ्यको त छुट्टै नै छ, तर शारीरिक स्वास्थ्यमा पनि प्रेसरको चाहिँ मैले भर्खरै एउटा मेरो छरछिमेकमा घटना पनि घटेको थियो कि उहाँ चाहिँ हाई प्रेसर भएर ढल्नुभयो, तर उहाँलाई समयमा अस्पताल पुर्याउन पाएर उहाँ चाहिँ अहिले रेस्ट गरेर रिकभर हुँदै हुनुहुन्छ होइन। तर कुरा सुन्दाखेरि चाहिँ किन औषधि नखाइएको, उहाँको चाहिँ एकदमै हाई रहेछ प्रेसर भन्दाखेरि चाहिँ औषधि खाएपछि जिन्दगीभर खानुपर्छ र छोड्न सकिँदैन भन्ने कुरा चाहिँ हामीमा एउटा सोचाइ छ होइन। यो चाहिँ कतिको सही होला? यो औषधि खाएपछि डोज बढ्दै जान्छ र जिन्दगीभर खाइराख्नु पर्ने हो, या अब यो चाहिँ खानु नै ठिक हुन्छ या बिस्तारै घट्छ, के हुन्छ होला यसको सिचुएसन? एकदमै त्यो क्वेसन चाहिँ कस्तो भन्दाखेरि मैले हुन्छ नि डेली इन्काउन्टर गर्नुपर्ने क्वेसन हो होइन। बिरामीले भन्नुहुन्छ, इभन मेरो घरमा पनि मेरो बाबा पनि आफै हाइपरटेन्सिभ भएको हुनाले उहाँले पनि त्यो क्वेसन मलाई सुरुदेखि नै हुन्छ नि सोधिरहनुहुन्थ्यो कि जसले पनि भन्छ कि प्रेसरको औषधि खायो भने जिन्दगीभर नै खानुपर्छ भनेर होइन।
तर त्यो के भन्ने म्यान्डेटरी वा त्यो कम्पलसरी जिन्दगीभर त्यो हुन्छ नि लेखेर आएको जस्तो तेरो आजबाट औषधि सुरु भयो अब त मर्ने बेलासम्म खानुपर्छ भनेर चाहिँ हुँदैन होइन कुनै रोगको पनि हुँदैन त्यस्तो। अब यो प्रेसरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले सुरु गरेपछि चाहिँ उमेर बढ्दै जान्छ, तपाईँले औषधि सुरु गर्नुहुन्छ त्यसपछि उमेर बढ्दै जाँदाखेरि चाहिँ हाम्रो ज्यानको टेन्डेन्सी नै अघि मैले भने जस्तो रक्तनलीहरू अलिक कडा हुँदै जाने भएको भएर प्रेसर चाहिँ नर्मल्ली पनि बढ्दै जान्छ र त्यो प्रेसर बढ्दै गएको प्रेसरलाई चाहिँ तपाईँले खाइरहेको औषधिले नर्मल रेन्जमा ल्याइरहेको हुन्छ। सो मानिसलाई कस्तो लाग्छ भन्दाखेरि मेरो प्रेसर नर्मल छ त म किन औषधि खाने भन्नुहुन्छ नि त होइन। त्यो के हो भन्दाखेरि त्यो त औषधिले नर्मल ल्याएको हो नि त। औषधि सुरु गर्नुभएको छ भने त यदि औषधि खानु हुन्थेन भने त हजुरको प्रेसर त हायर रेन्जमा हुन्थ्यो। खानु नभएको हुन्छ नि हजुरको यदि औषधि नखाइकन नर्मल हुन्थ्यो भने त औषधि खाएपछि त लो हुनुपर्ने नि त, तर हजुरको नर्मल भएको छ भनेपछि त औषधिले गर्दा बल्ल नर्मल रेन्जमा ल्याएको छ भनेर बुझ्नु पर्यो एउटा कुरा। अर्को भनेको यदि हजुरको नर्मल रेन्जमै हुने रहेछ बिपी पछि बिस्तारै कुनै कारणवश सपोज अहिले अब कुनै कारणले स्ट्रेस भएको थियो वा केही भएर हजुरको प्रेसर बढेको थियो, हस्पिटल भर्ना हुनुभयो, त्यति बेला अपरेसन गर्नुपर्ने भन्ने डरले गर्दाखेरि प्रेसर बढ्यो, त्यति बेला त हामीले सुरु गर्छौँ। अब पछि के हुन्छ हजुर घर आउनुहुन्छ बिस्तारै सबै कुरा नर्मलाइज भएपछि प्रेसर कम हुन्छ हजुरको। यदि औषधि खाँदा प्रेसर लो हुन सक्यो भने आफैले छोड्न त मिल्दैन, तर डक्टरको सल्लाह अनुसार हामीले छुटाउन चाहिँ सक्छौँ यदि प्रेसर औषधि खाएर लो भयो भने। तर यदि औषधि खाँदै नर्मल भइरहेको छ भने के बुझ्नु पर्यो भन्दाखेरि औषधिले चाहिँ मेरो प्रेसर नर्मल बनाएको रहेछ भनेर बुझ्नु पर्यो र त्यति बेला चाहिँ औषधि छोड्न हुँदैन। ओके हजुर एकदमै सायद हाम्रो जो पनि लिसनर्सहरू हुनुहुन्छ नेपालभरि नै, नेपाल बाहिर नेपालभित्र जो हामीलाई सुनिराख्नु भएको छ, इभन हाम्रो युट्युबमा पनि हाम्रो यो अडियो चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। सो हामीलाई कति क्लियर भयो होला कि औषधि चाहिँ कुन बेला खाने, यसले कति बेला छोड्ने र कस्तो कन्डिसन हुँदाखेरि के हुने रहेछ भन्ने कुरा बारेमा चाहिँ हामीले एकदमै सिम्पल वेमा चाहिँ हाम्रो आजको गेस्ट डाक्टर सन्दीपा शर्माले चाहिँ बुझाइसक्नु भएको छ। सो आज हामीले चाहिँ अब कुरा गऱ्यौँ कि हाइपरटेन्सनको बारेमा होइन, जसको चाहिँ यो भनेको के हो, कसरी बुझ्ने, यो चाहिँ किन हामीले नापिराख्नको लागि हामीले यसको भनौँ या जानकारी पाइराख्न किन जरुरी छ। इभन यो प्रोग्राम हामीले ल्याएका छौँ जुनमा चाहिँ आज हाम्रो टपिक नै हाइपरटेन्सन रहेको थियो, किन जरुरी छ भन्ने पनि बुझ्यौँ। त्यसै गरी यसको कारणहरू, लक्षणहरू, असरहरू, यसका रोकथामका उपायहरू र व्यवस्थापनलाई पनि हामीले सरल तरिकाले आज बुझिसकेका छौँ र औषधिको प्रयोगको बारेमा पनि बुझेका छौँ। सो अब चाहिँ अब हामी हाम्रो कार्यक्रम झन्डो स्वस्थ जीवनको अलिकति अन्त्यतर्फ चाहिँ आइसकेका छौँ। सो अन्त्यमा अब हुन त हामीलाई अझै धेरै कुरा गर्न त पक्कै पनि मन थियो नै, तर पनि हामीले समयको पाबन्दीका कारणले हामीले हाम्रो यो बसाइलाई चाहिँ छुट्याउनु पर्ने नै हुन्छ। सो यति धेरै जानकारी दिनुभएको हाम्रो आजको गेस्ट हाम्रो डाक्टर सन्दीपा शर्मा जो चाहिँ भरतपुर चितवनमा कार्यरत हुनुहुन्छ, उहाँलाई चाहिँ हामी सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अन्त्यमा जाँदै यदि हजुरलाई चाहिँ आफ्नो लिसनर्सहरूलाई अब कतिजना तपाईँको पेसेन्टहरूले सुनिराख्नु भएको हुनसक्छ वा सायद चाहिँ होइन मैले तपाईँको प्रोग्राम सुनेको थिएँ है भनेर पनि सायद तपाईँकोमा उपचारको लागि भेटघाटको लागि आउन सक्नुहुन्छ होला, उहाँहरू सबैजनाको लागि केही छुट्टो मिठो केही मेसेजहरू छन् भने प्लिज सन्दीपाजी। हस्, सर्वप्रथम त तपाईँलाई यस कार्यक्रममा बोलाएर मेरो अलिकति भएको नलेज र क्लिनिकल एक्सपिरियन्सलाई हुन्छ नि बिरामी माझ वा सबै मानिस माझ हाम्रो लिसनरहरूमाझ राख्न दिनुभएको बेलामा धन्यवाद तपाईँलाई। र हाम्रो लिसनरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले सदा चाहिँ आफू चाहिँ आफ्नो ज्यानको ख्याल गरौँ। सबै हेल्थ इज वेल्थ भनिन्छ नि हामीले होइन, स्वास्थ्य छ त सबै कुरा छ, त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्ने गरौँ। अहिले बढ्दो गएको रोगहरू छ, नयाँ रोगहरू आइरहेको छ, त्यसको बारेमा आफूले सके जति बुझ्ने गरौँ र आफू सकेसम्म त्यो रोगहरूबाट बच्ने प्रयास गरौँ। र त्यही हो भने नियमित व्यायाम गर्ने गरौँ, स्वस्थ खाने गरौँ, स्वस्थ रहौँ, खुसी रहौँ, त्यही भन्न चाहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद सन्दीपाजी, उहाँले एकदमै मिठो मेसेज पनि दिनुभएको छ हाम्रो सम्पूर्ण लिसनर्सहरूलाई। सो यस अब चाहिँ हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। हामी चाहिँ काठमाडौँ
मा मात्र नभइकन चाहिँ हामी नेपालको 9वटा विभिन्न एफएमहरूबाट आइरहेका छौँ र इभन हाम्रो बाहिरबाट पनि हामीलाई अहिले त वेबसाइटको थ्रु सुन्न सक्नुहुनेछ र इभन यो युट्युब भिडियो जुन चाहिँ हाम्रो अपलोड भइरहेको छ हाम्रो झन्डु स्वास्थ्य जीवन भनेर टाइम्स एफएमको अफिसियल पेजमा युट्युब पेजमा पनि तपाईँले पाउन सक्नुहुनेछ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ 1 घण्टासम्म हामीलाई सुनेर साथ दिनुभयो। आज हामीले कुरा गर्यौँ हाइपरटेन्सनको बारेमा र यसको बारेमा विस्तृत रूपमा छोटो समयमा भए पनि विस्तृत रूपमा जानकारी दिनुभएकोमा हाम्रो गेस्ट डाक्टर सन्दीपा शर्माज्यूलाई पनि पुनः धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यस मलाई र 1 घण्टासम्म हामीलाई सम्पूर्ण एफएमबाट सम्पूर्ण टेक्निसियनज्यूहरूलाई पनि हामीलाई यत्रो समयसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म प्रस्तुता सुस्मिता अर्को हप्ता अझै अर्को टपिकमा आउने बाछाका साथ हामी अरू पनि विस्तृत रूपमा जानकारी लिएर आउने नै छौँ हेल्थको बारेमा र यति चाहिँ हामीले बाछा गर्दै अहिलेको लागि भने पनि बिदा माग्नुपर्ने हुन्छ। स्टे सेफ, स्टे काम, किप लभिङ। यु आर लिसनिङ टु झन्डु स्वास्थ्य।